नमस्कार यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिन स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेछु जुन यस प्रकार छ। हाम्रो यो डिटेल्स राख्नु अघि तपाईँहरूलाई एउटा यहाँ आग्रह गर्न चाहन्छु हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट कि तपाईँहरू कोही पनि आरटिपिसिआर टेस्ट गराउनु जानु हुँदैछ, तपाईँले स्याम्पल दिइसक्नुभयो र स्याम्पल दिइसक्नु भएर अफिस गभर्मेन्ट होस् या प्राइभेट होस् अफिस नगइदिनुहोस्, दोकानतिर काम गर्नुहुन्छ भने दोकान नगइदिनुहोस्। अनि कतिजना हाम्रो पनि रिपोर्ट भएको हिसाबले पहिलातिर पनि भएको कोही भ्याक्सिन लगाउनु जानु खोज्नु हुँदैछ त्यो पनि तपाईँहरू भ्याक्सिनेसन सेन्टरतिर नगइदिनुहोस् र यसमा तपाईँहरूले अलिकति हामीले कोअपरेट गरिदिनुहोस्। र अब ताटक राख्दै तपाईँको घरि हाम्रोमा टोटल नम्बर अफ टेस्ट डन 248,885 भ्याक्सिन लगाइसक्नु भएको छ भने 31,412 जुन कन्फर्म केसेस भएको छ र यसबाट 30,111 रिकभरी भएको छ भने 600 एक्टिभ केसेस सिक्किममा अझै पनि हुनुहुन्छ र टोटल देश 387 छ, आउटमा गएर 314 छ। र हाम्रो आइसियूको कुरा गर्नुपर्दाखेरि तपाईँको हाम्रोमा एसटिएनएममा 2 अहिले भर्ती हुनुहुन्छ, सिआरएसमा 4 एडमिट हुनुहुन्छ सिएमा र आज एसटिएनएमबाट 1 डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट हाम्रोमा हेर्नु पऱ्यो भने एसटिएनएममा 21 हुनुहुन्छ, सिआरएसमा 8 हुनुहुन्छ, मङ्गनमा 3, नाम्चीमा 2 अनि गेजिङमा 2 हुनुहुन्छ र कोभिड केयर सेन्टरदेखि आज कोही डिस्चार्ज छैन र पाल्जो सुटेमा 19 अनि सरमसामा 11 अझै पनि एडमिट हुनुहुन्छ। होम आइसोलेसनको कुरा गर्नु पऱ्यो भने हाम्रो नर्थ साउथबाट कोही डिस्चार्ज भएन, नर्थबाट 2 भएको छ, वेस्टबाट 16 भएको छ, रुडोलिस्टबाट 7 अनि अर्बनिस्टबाट 33 डिस्चार्ज हुनु भएको छ। यसो गर्दा पेसेन्ट लोड हाम्रो 170 साउथमा छ, 6 नर्थमा छ, 97 वेस्टमा छ, 183 रुडोलिस्टमा छ भने 72 हाम्रो अर्बनिस्टमा अझै पनि हुनुहुन्छ। सो यो कारणले गर्दा सबैजनाले अझै पनि अलिक याद गरिदिनुहोस्, 600 अझै पनि छ हाम्रोमा। र हिजो मात्रै 626 टेस्ट गर्नुभएको थियो, यसमा 372 आरटिपिसिआर गर्दा 42 पोजिटिभ आयो, ट्रुनेटमा गई पोजिटिभ आएन, ऱ्यापिड एन्टिजेन टेस्टमा 254 टेस्ट गर्नुहुँदा 15 पोजिटिभ आएको छ। यसले गर्दा फेरि 57 हाम्रोमा आज पोजिटिभ केसेस हामीले देख्दैछ र 57 डिस्ट्रिक्ट वाइज हेर्नुपर्दा इस्टबाट 37 हुनुहुन्छ, वेस्टबाट 6, साउथबाट 12, नर्थबाट 2। सो 57 हाम्रोमा नयाँ केसेस हो तर रिकभरी 58 हाम्रो भएको छ, त्यसले गर्दा 96.8% हाम्रो रिकभरी रेट छ भने 9.1% पोजिटिभिटी रेट पनि हामीले देखिन्छ। र यो जो पनि तपाईँको 57 पोजिटिभ आउनुभयो उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्दै पहिला आरटिपिसिआरको कुरा गर्दै एसटिएनएमबाट आएको एकजना रङ्ली साउथ रेगुको एड्रेस दिनुभएको छ, एकजना डिक्चु हाइड्रो प्रोजेक्ट कम्पनी क्वार्टर, एकजना टोकल बर्मिक नियर एग्रिकल्चर कलेज, एकजनाले लो लिङदुम लोअर साक्कु डेन्ताम वेस्ट सिक्किमको एड्रेस दिनुभएको छ, 2 नर्सिङ स्कुलका नर्सिङ हस्टेलकोबाट हाम्रो नर्सिङ कलेजबाट नानीहरू पोजिटिभ आउनुभएको छ र उहाँलाई कोभिड केयर सेन्टर सँगसँग सारेको छ भने एकजना हाम्रो लोवर सिचे बिलो सोचेकाबाट पोजिटिभ आउनुभएको छ, एकजना अपोजिट अजय हार्डवेयर, एकजना रुमटेक छिङ्गे, एकजना आसाम इन्जिनियर सरमसा रिजोर्ट, एकजना ओल्ड एस्टिनियम क्वार्टरबाट हुनुहुन्छ, एकजना जोरथाङ माझीटारका हुनुहुन्छ, एकजना राङ्का छलमथाङ यहाँ खाली खोला हुनुहुन्छ, एकजना अप्पर सियारी बिलो रोयल प्लाजा, एकजना अप्पर सियारी बिलो फेरि अर्को पनि तपाईँको अप्पर सियारी बिलो रोयल प्लाजा नै हुनुहुन्छ, एकजना बोजोगारी थर्ड माइल, अर्को बोजोगारी न्यू गभर्मेन्ट स्कुल, एकजना लोवर सिचे बिलो बर पिपल आउनुभएको छ। र यो एसटिएनएममा जो टेस्ट गर्नुभएको थियो एकजना ताथङचेन निवासी 54 पुरुष हुन्छ, 54 ओल्ड मेल फ्रम ताथङचेन, उहाँको नम्बर इन्भ्यालिड आएको छ, 5203 नम्बर, तर नम्बर इन्भ्यालिड आएकोले गर्दाखेरि उहाँको नाम हामी यहाँनिर भन्दैछौँ र उहाँको नाम छ कामा बहादुर गुरुङ। सो कामा बहादुर गुरुङ 54 ओल्ड मेल ताथङचेन एड्रेस दिनुभएको नम्बर इन्भ्यालिड छ, कृपया गरेर तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, नजिकैको आशालाई पनि तपाईँले भन्न सक्नुहुन्छ या हेल्थ कर्मीकोलाई चिन्नुहुन्छ भने भन्न सक्नुहुन्छ या तर 102-108-1070 फोन गरेर तपाईँले हामीलाई खबर गर्न सक्नुहुन्छ। र अर्बन ओल्ड एस्टिनेममा टेस्ट गरेकोमा एकजनाले काजी रोड बिलो पावर अफिसको एड्रेस दिनुभएको छ, एकजना गेजिङको एड्रेस दिनुभएको छ, एकजना सिलिगुडी चम्पासरीको, एकजना तादुङ दानागाउँ, एकजना भुसुक मेयर आइसिडिएस, एकजना बल्लाखानी बिलो सिपिडब्ल्युडी अफिस, एकजना छ माइल तादुङ सिलिगुडी, 6 एड्रेस दिनुभएको थियो तादुङको तर उहाँ अहिले सिलिगुडीमा हुनुहुन्छ। सो डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा कुरा गर्दा नाम्चीबाट टोटल 6 पोजिटिभ आएको छ, पाक्योङबाट 1, 30 1, इस्ट रोडको अन्तमा छलमथाङ निवासी 1, सिआरएचको कुरा गर्नु पऱ्यो भने 2 हाम्रो पोजिटिभ नाम्ची बस्ती साम्लिक मार्चक इस्ट सिक्किम बिलो नामिङ स्कुलबाट आएको छ। सो 3 तपाईँको तादुङ बजार नियर एसआरएम कलेजबाट पोजिटिभ आएको छ भने राबङलाबाट 1 अनि नियर कृषि भवन तादुङबाट 1। र ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दा वेस्ट सिक्किमको पहिला कुरा गर्दा नियर श्रीजङ्गा टेम्पल हिगाउँबाट 1 लेक्सेप, 1 तासिदिङ, 1 लोअर दोदो, 1 तोप्सिङ योक्सम, 1 नियर छायालाल डेन्तामबाट पोजिटिभ आउनुभएको छ। सबको कुरा गर्दाखेरि पयुराम नियर बिकमेट स्कुलबाट 1, डेन्जुङ नियर पञ्चायत अफिसबाट 1, नामथाङ कोलबुङबाट 1, जिएनबी स्कुल क्याम्पसबाट 1 आउनुभएको छ।
East Rulpe Kondama, Sang Biomba, Dujana, Sandung Barajan, North Kong, Paksa Barajan, Chungtang Barajan, Esa, Santawanjanako, Aka Yaha complete Dunja, Amro Bialichan, Artificial Markas only, Pondrajana, Amro, Rapid Antigen Test Maha, Ramro Pura Kesa, Akunapuni, Amro, Dead China, Telugata Pirio, Ramro, Dead Declared on China, Amila, like the Ramro Kusikuracha, Tora. हाम्रो भ्याक्सिनेसन कुरा गर्नु पर्दा फेरि हिजो म त फर्स्ट डोज लाउने 339 जनाले लाउनु भएको छ त्यसो गर्दा 519326 जनाले फर्स्ट डोज लाउनु भयो त्यसले गर्दा 100.44% हाम्रो कम्प्लिट भयो जुन चाहिँ 339 हाम्रो फर्स्ट डोज लाउनु भएको र सेकेन्ड डोजको कुरा गर्दा 6650 सम्पूर्ण सिक्किममा हिजो लाउनु भयो त्यसले गर्दा 394209 जनाले भ्याक्सिन लाउनु हुँदा फेरि 72.38% हाम्रोमा भ्याक्सिन लागेको छ सो यो हाम्रो फर्स्ट डोज जस्तो प्रकारले लागेको छ त्यही भएर सेकेन्ड डोजमा यहाँ कभरेज हुँदै जान्छ कोही बेला हाम्रो अलिक ज्यादा हुन्छ कोही बेला अलिकति कम्ती हुँदैछ यो चाहिँ किन भन्दाखेरि कोही बेला कहीँ भ्याक्सिनेसन भएको हुन्छ कोही बेला भएको हुँदैन सो लास्टको जुन चाहिँ प्याटर्न छ 84 डेजको छ तपाईँको हो यो हिसाबले हाम्रो हो त अलिक तलमाथि हुन्छ तर यो आउने 2-3 महिनामा हाम्रो राम्रो कभरेज भएर जान्छ तर यसमा भ्योर गर्ने कुरा के छ भ्याक्सिनेसन लाउँदा चाहिँ एउटा ढालको रूपमा हामीले लिनुपर्छ तर कोभिड एप्रोप्रिएट बिहेभियर सबैजनालाई फलो गरिदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु कुनै पनि वेभ आयो कुनै पनि लहर आउँदाखेरि हामीले कोभिड एप्रोप्रिएट बिहेभियरले नै हामीलाई बचाउँछ र आजसम्म पनि धेरैलाई बचाएको छ सो एक नम्बरमा मास्क सही प्रकारले सही तरिकाको लगाइदिनुहोस् डबल मास्किङ जति सक्दो गर्नुभयो त्यति राम्रो भित्रीबाट 3-ply मास्क सर्जिकल अनि बाहिरबाट लुगाको 3-ply मास्क मिनिमम भएको लगाइदिनुहोस् त्यसले गर्दा तपाईँको हेल्थ पनि सेफ अनि अरूलाई पनि बचाउन सकिन्छ तर मास्कलाई कहिले पनि झुन्डाएर नाक हाम्रो एकदमै तपाईँको प्रणालीका हाम्रो सिभिलाइज मानिसहरूले पनि यति नाक देखाएर बस्नुहुन्छ त्यो चाहिँ अलिकति अनसिभिलाइज तपाईँको प्रकारले केयरलेसनेस हुन्छ सो यसले गर्दा फेरि अरूलाई पनि तपाईँलाई छ भने अरूलाई सरेको हुनसक्छ त्यसले गर्दा याद गरिदिनुहोस् तपाईँहरूले यहाँ यो पनि भनिन्छ भ्याक्सिनेसन छ हामी हामीलाई त केही पनि हुँदैन हामी असिम्टोमेटिक भयो तर पनि तपाईँलाई याद भएन तर तपाईँले मास्क लाउनु भएन तपाईँलाई यदि यो बिमारले ग्रसित गरेको छ भाइरस तपाईँको बढी हुन्छ तपाईँले अरूलाई चाहिँ सार्न सक्नुहुन्छ त्यही कारणले 3-ply मास्क तपाईँको लगाएको छ भने अरूलाई सार्दैन भन्ने कुरा पनि छ यो पनि तपाईँले अलिकति याद गरिदिनुहोस् यही कारणले गर्दाखेरि हामी रेस्पिरेटर भ्याल्भ भएको मास्क नलाउनुहोस् भनेर भनेको तपाईँलाई त प्रोटेक्ट गर्छ तर तपाईँ ग्रसित हुनुहुन्छ भाइरस छ बडीमा भनेपछि यो भाइरस त्यो भ्याल्भबाट निस्केर बाहिर अगाडि भ्याल्भ साइडमा भ्याल्भहरू हुन्छ त्योबाट अरूलाई लाग्न सक्छ सो यो कुरा तपाईँले अलिकति गौर गरिदिनुहोस् भनेर तपाईँलाई म आग्रह गर्न चाहन्छु त्यहाँदेखि हात बारम्बार साबुन पानी लगाएर नै धोइदिनुहोस् यो एकदम अनिवार्य कार्य हो जुन चाहिँ हामीले गरिबस्नुपर्ने हो यो पहिलादेखि भनेर सबैलाई नै ज्ञात भएको कुरा हो र यसपछि तपाईँको आँखा नाक्नु छुदेखि आफूलाई आफूलाई जोगाइदिनुहोस् त्यहाँदेखि तपाईँले हात जता पायो त्यता छुँदाखेरि के हुन्छ हातमा भाइरस लागेको हुन्छ त्यसले आँखा नाकको मुख रुटबाट हाम्रो जिउमा पस्न सक्छ यो तपाईँले याद गरिदिनुहोस् अनि यसपछि फेरि हाम्रो फिजिकल डिस्टेन्सिङ तपाईँलाई याद भएको कुरा हो र यो चाहिँ हामीले जति शब्द राख्न सक्छ राखेको राम्रो र जति पनि सिम्टोमेटिक हुन्छ तपाईँले टेस्ट गर्न आइदिनुहोस् र अहिले ज्यादा जस्तो टेस्ट चाहिँ के हुँदैछ भने म कलेज जाँदैछु या ट्राभलिङ पर्पजको लागि म स्पोर्ट्स खेल्न जाँदैछु आउँदैछ सो ज्यादातर यसमा आउँदैछ तर तपाईँले गएर एकखेप टेस्ट गर्नुभयो सिम्टम छ भने तपाईँले चाल पाउनुहुन्छ तपाईँ पोजिटिभ छ कि छैन किन तपाईँ पोजिटिभ भएको छ भने घरको अरू बिमारी छैन अरूलाई पनि साह्रो हुनसक्छ यो तपाईँले याद गरिदिनुहोस् र कमेन्ट स्प्रेड गर्ने चान्सेस पनि फेरि पनि हुन्छ सो यो पनि तपाईँले अलिकति गौर गरिदिनुहोस् किनकि यो भाइरस हामी बुझ्न सक्दैन घरिघरि नयाँ आयो पुरानो आयो भाइरस भन्ने कुराहरू हुन्छ सो यसले गर्दाखेरि अलिकति हामीले टेक केयर चाहिँ गर्नुपर्छ केयरफुल भएर नै बसेको हुनुपर्छ सो सबैजनालाई यही आग्रह छ कि तपाईँजना सबैजना सुरक्षित बसिदिनुहोस् हेर्नुहोस् प्राइमेरी कन्ट्याक्टहरूले पनि आफ्नो टेस्ट गर्नुपर्छ अनि सुरक्षित राख्नुपर्छ अरूलाई सो यो पनि याद गरिदिनुहोस् किन कन्टेन्ट गरेको प्राइमेरी कन्ट्याक्टको लागि हामीले जतिलाई कन्टेन्ट गर्छ प्राइमेरी कन्ट्याक्टलाई हामीले कन्टेन्ट गरेँ किन उहाँहरू भएर नजर तर कति खेप केही नै कुरा आउँदैछ भने पोजिटिभ त घरमा चाहिँ हामीलाई त केही पनि हुँदैन भनेर गएर सपिङ गर्न गएर यो चाहिँ नहोस् अलिकति तपाईँलाई म आग्रह गर्न चाहन्छु सो यसको पछि हामी एक एकजना सुरक्षित बस्यो भने हाम्रो घर परिवार सुरक्षित घर परिवार सुरक्षित बस्यो भने गाउँसम्म सुरक्षित हुन्छ अनि गाउँसम्म सुरक्षित बस्यो भने हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु